उसले दैनिक रूपमा चलाउने खालको अवसर प्राप्त गर्न सकेन, चोर्ने ठाउँ पाएन, मार्ने ठाउँ पाएन, लुट्ने ठाउँ पाएन भने त एकान्तवासमा रहेको धर्म र संस्कृतिमा रहेका केही दान पात्रमा दानवीरले राखेका पैसाहरू पनि टाजेर बनाएर त्यसमा पनि आफ्नो खालको भोग विलासको जीवनलाई तत्पर गराउने त्यस्ता खालका गिरोहहरू पनि छन्। दर्शकवृन्द, त्रिसिद्धेश्वरी मन्दिरमा 20 गते भएको तोडफोड र दान पात्रमा रहेको भेटी समेत चोरी भएको घटनामा हामी यति बेला त्यसको स्थलगत रिपोर्टिङ गर्नका लागि त्रिसिद्धेश्वरी मन्दिरमा आइपुगेका छौँ र त्रिसिद्धेश्वरी मन्दिर सञ्चालक समितिका सहसचिव निर्मल नेपालीवादी, पेसाले शिक्षक समेत हुनुहुन्छ, उहाँसँगको स्टेटमेन्टलाई हामी अहिले रेकर्ड गर्न चाहन्छौँ। निर्मलजी, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा यो अत्यन्तै दुःखद घटना हो र यसलाई हामीले सामाजिक सद्भाव र धर्मप्रतिको आक्रमणको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। जब एउटा धार्मिक सद्भाव छ, त्यो धार्मिक सद्भावलाई खर्बल्याउँदै समाजमा रहेको धर्म संस्कृतिका सम्पदाहरूलाई नष्ट गर्दै यहाँ अराजक स्थिति सिर्जना गर्नको निमित्त यो मन्दिरमा तोडफोड र चोरी भएको कुरा हामीले महसुस गरेका छौँ। पछिल्लो समयमा हिन्दू चाडबाडप्रति, हिन्दू धर्म का आस्थाका दरबार मन्दिर देवस्थलहरूप्रति चाहिँ आक्रमण हुने अथवा चाहिँ मन्दिरका पुजारीहरूलाई चाहिँ दिन दहाडे गोली ठोक्ने काम समेत भइरहेछ। यो त्यसैको श्रृङ्खलाबद्ध चेन हो कि? त्यसलाई चाहिँ श्रृङ्खलाबद्ध भन्न पनि सक्ने स्थिति छ, किनभने यस्ता धर्म र संस्कृतिको कलाले नेपाली संस्कृति र जुनलाई संरक्षण गर्ने काम गरेको छ, यसमा धेरै मानिसलाई नपचाउने अवस्था पनि हुनसक्छ। आज धर्म परिवर्तनको एउटा लहर छ। तपाईँले हेर्नुभयो भने कता कता हामीलाई अलि शङ्का पनि लाग्छ कि आज सबै देशभरिका मन्दिरहरू बन्द हुने र अर्को धर्मको भित्रभित्रै प्रचार हुनेले गर्दा धर्म र संस्कृतिप्रतिको नेपाली जनताको आस्था जुन हो त्यसलाई नष्ट गर्दै कुनै अर्को प्रविधि त अर्को कुनै खालको धर्मको त स्थापित हुँदैन भन्ने खालको शङ्का गर्ने स्थिति छ। त्यो शङ्का गर्नको कारणले गर्दाखेरि पनि एउटा राप्ती अञ्चलको मुटुमा रहेको जुन एउटा त्रिसिद्धेश्वरी मन्दिर छ त्यसमाथि पनि एउटा प्रहार भएको छ र यसमा चाहिँ हामीले हेऱ्यौँ भने 8वटा ताला फोडिएको छ, 4वटा दान पात्रहरू फोडिएका छन् र त्यसको साथसाथै मन्दिरको गेटमा रहेको सिंहको पुच्छरमा चाहिँ ठुलो चाहिँ के अरे हतौडी प्रहार भएको छ। भित्र गएर मन्दिरहरूमा चाहिँ तोडफोड भएका छन्। यसले के सङ्केत गर्छ त भन्दाखेरि नेपाली जनताको धर्मप्रतिको आस्थालाई एउटा चाहिँ विखण्डन पारिकन आफ्नो पक्षमा लिएर मलाई लाग्छ धर्म र संस्कृतिको नष्ट गर्दै कुनै नयाँ खालको योजनामा जाने खालको त्यस्तो खालको गिरोह हो। त्यस्तो निर्मलजी, सदियौँदेखि जुन एक प्रकारले चाहिँ भनौँ न अन्तर्विरोध रहँदै पनि भनौँ न विभिन्न किसिमका चाहिँ समुदायका, विभिन्न वर्गका, विभिन्न वर्णका, विभिन्न धर्मका मान्छेहरू चाहिँ नेपालमा शान्तिपूर्ण रूपमा चाहिँ सहअस्तित्वको आधारमा चाहिँ बस्दै आइरहेछन् भने केही अराजक गतिविधि गर्ने व्यक्तिहरूको लहटबाट यो घटना सिर्जना भएको हुन सक्ने तर्फ तपाईँहरूले चाहिँ सम्भावित दोषी कसलाई देख्नु भएको छ तपाईँको मन्दिर व्यवस्थापन समितिको आन्तरिक अनुसन्धानबाट? वास्तवमा हामीले यही मान्छे हो, यही नै हो भन्ने खालको कुरा त यकिन गर्न सकिँदैन, किनभने हाम्रो यहाँ अहिले मात्र होइन पटक पटक त्यस्ता खालका घटनाहरू भइरहेका छन्। यो पटक 5औं पटक पनि हो। हामीले प्रहरीमा रिपोर्ट पनि गरेका छौँ। प्रहरीमा अहिले पनि यो अनुसन्धानको कार्यमा भोलि एउटा मुसुल्का उठाएर हामी दोषी पत्ता लगाउँछौँ भन्ने खालको कुरा पनि भएको छ र यस्तो प्रहार गर्ने, यस्तो काममा लाउने भनेका मलाई लाग्छ ड्रग्स युजरहरू, त्यस खालको गलत प्रवृत्ति गरेका मानिसहरू जसलाई अब चोरेर पनि आफ्नो जीविका निर्वाह गर्ने खाना त चाहियो नि। त्यस कारणले गर्दा त्यस्ता खालका फटाहरू जसले धर्म र संस्कृतिको बारेमा नै बुझेको छैन त्यस्ता खालका प्रवृत्ति भएका मान्छेहरूको जो समूह छ त्यो समूहले मलाई लाग्छ त्यो खालको प्रवृत्तिको चाहिँ भएको छ। उनीहरूले चाहिँ पैसा कहाँ पाइन्छ त्यो लुट्ने र त्यसपछि चाहिँ आफ्नो स्वाद पूर्ति गर्नको निमित्त त्यो गिरोह सक्रिय छ। किनभने दसैँको अगाडि र यो दसैँको बिचमा हामीले हेऱ्यौँ भने थुप्रै खालका त्यस्ता गतिविधिहरूले कसैलाई चाहिँ बाटोमा भएका चेलीबेटीमाथिको सुनहरू चोर्ने भएको छ, मोबाइलहरू चोरी भएका छन्, पैसा दिन दहाडे चोर्ने कामहरू भएका छन् भने त्यस्तो खालको गिरोह सक्रिय छ र त्यो गिरोहले धर्म र संस्कृतिमाथिको प्रहार गर्दै तपाईँले भन्नुभयो भने पूर्वमा चाहिँ पुजारीलाई नै मारिएको अवस्था चाहिँ हामीले देख्यौँ। त्यो भनेको धर्मप्रति र यस्ता धर्म र संस्कृतिका धरोहरका रूपमा रहेकालाई तिनीमाथि प्रहार गरेर त्यसलाई निस्तेज पारेर अर्को खालको काम गर्ने खालको कुरा गिरोह त्यसरी सक्रिय भइरहेको छ। तर
आम नेपाली जनता हिन्दू राष्ट्र हो र हिन्दू सबै आम नेपाली एक ढिक्का भएर यस्ता धर्म संस्कृति मठ र मन्दिरको जबसम्म संरक्षण र सम्वर्धनमा हामीले काम गर्दैनौँ, संरक्षण गर्न सकिनौँ भने हामी माथि रहेको त्यो आस्था र विश्वास र धर्मको विलय हुन जानेछ र कुनै एउटा शक्ति यहाँ हाबी भएर धर्म र संस्कृति नष्ट भयो भने नेपाली नेपाली रहने छैन। त्यसकारण नेपाली नेपाली रहनको निमित्त यस्ता धर्म र संस्कृतिको रूपमा हामीले यसको संरक्षण सम्वर्धन गर्नमा सबैलाई आह्वान गर्न चाहन्छु र जसले यस्ता रागज गतिविधि गर्नु भएको छ, यदि तपाईँले गर्नु भएको छ भने, यदि यो आवाज सुनिराख्नु भएको छ भने आजैदेखि तपाईँले त्यो गलत काम छोडिदिनुहोस्। किनभने ईश्वर कसैले पनि देख्दैन। धर्म र ईश्वर भनेको संसार र सृष्टिलाई चलाउने कुरा हो। यदि तपाईँ धर्मप्रतिको प्रहार गर्नुहुन्छ, जीवनमा त्यस्तो मान्छे, त्यो व्यक्ति, त्यो परिवार र त्यस्तो खालको समाजको कहिले पनि उन्नति हुने छैन। यस्तो निर्मलजी, सेक्युरिटीको सवाललाई पनि लिएर तपाईँले केही सङ्केत गर्नुभयो। यो मन्दिरको सेक्युरिटीको लागि चाहिँ प्रहरीको बिट चाहिँ यहाँ स्थापना गर्न नसकिने पनि होइन। अब यो मन्दिरलाई सेक्युर गर्नको लागि तपाईँहरूको फ्युचर प्लान के हुनसक्छ? अब हामीले खास गरी अब पुलिसको बिट नै राख्ने त तपाईँ हेर्नुभयो भने एउटा कुरा पुलिसहरू पनि प्रहरी पनि एउटा रात दिन खटिरहेको छ, एउटा टोली घुमिरहेको छ, चाडबाडको बेला छ। उहाँहरूले पनि यो मन्दिरबाट 2-3 पटक 10 बजे 12 बजीतिर उहाँले पनि राउन्ड पनि गर्नुहुन्छ। तर सर र हिँड्दैमा चोर त सर देख्यो भने लुकेर बस्ने न हो। त्यस कारणले गर्दाखेरि यहाँनिर हेर्नुभयो भने हामी भनौँ 100 मिटर अगाडि गयो भने त्यहाँ बिट छ, प्रहरीको बिटै छैन, त्यहाँ चाहिँ गस्ती भइरहेको छ। तर यो एकान्त ठाउँमा छ। तर एकान्त ठाउँमा भएको हुनाले यो खालका प्रहार भएका छन्। अबको फ्युचरमा हामी के गर्दैछौँ भन्दाखेरि एकजना रात्रिकालीन एउटा चाहिँ हामी जब एउटा चाहिँ कर्मचारीको व्यवस्था गर्छौँ र त्यो कर्मचारीको व्यवस्थाको आधारमा अब हामीले शान्ति सुरक्षाको व्यवस्था मिलाउँछौँ र यसमा पनि प्रहरीसँग हामीले समन्वय सहकार्य गरेका छौँ र उहाँहरूले पनि अब तपाईँलाई चाहिने बेलाको जति पनि सुरक्षा छ हामी त्यो समय र सन्दर्भ अनुसार तपाईँलाई चाहिँ हामी समयअनुसारको तपाईँलाई चाहिँ सहयोग उपलब्ध गराउँछौँ भन्ने खालको कुरा पनि प्रहरीबाट त्यो सहयोग र आश्वासन हामीले पाएका छौँ र आगामी दिनमा यो मन्दिरमा रहेको सुरक्षा गर्नको निमित्त हामी तत्पर छौँ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तो यो मन्दिरमा जस्तो यो 5औं पटक भयो, अब 6औं पटक पनि नघट्ला भनेर चाहिँ भन्न सकिने अवस्था त रहेन। यद्यपि जो आर्य समाजको विशेष आस्थाको केन्द्रबिन्दु हिन्दू धर्मसँग जोडिएको सांस्कृतिक धरोहरको रूपमा यो त्रिसिद्धेश्वरी मन्दिर पनि रहेको छ। पछिल्लो समयमा, पछिल्लो विगतका वर्षहरूको तथ्याङ्क हेर्ने हो भने तुलसीपुर क्षेत्र एउटा चाहिँ रेड जोनमा परिसकेको हो कि भन्ने पनि हामीलाई चाहिँ लागिरहेछ। त्यस्तो प्रकारको गतिविधिहरू भइराखेका छन्। खुकुरी प्रहारका घटनाहरूदेखि लिएर व्यापारी अपहरण हत्याका कुराहरूदेखि लिएर चाहिँ विवाहमा हिँड्दै गरेका मान्छेहरूको खुट्टा छिनाल्ने घटनाहरू पनि यहाँ भइरहन्। त्यसले गर्दाखेरि त्यो पहिला चाहिँ मन्दिरभन्दा बाहिर भएको थिए त्यस्ता घटनाहरू। अब त्यो घटना मन्दिरभित्र समेत प्रवेश गरिसक्यो भन्ने बुझाइ कस्तो हुन्छ? वास्तवमा अब त्यो एउटा खालको अराजक गतिविधि, तोडफोड र हिंसात्मक गतिविधि गर्ने गिरोहको त्यसमा तात्पर्यता यहाँ त्यति चाहिँ शान्तिपूर्णता नहोला, तर पनि एउटा खालको गिरोह जसले रिसको इबीको आधारमा आफ्ना खालका प्रतिद्वन्दीहरूसँग त्यसरी मारपिट गर्ने अथवा त्यसलाई त्यो गर्ने एउटा खालको प्रक्रिया चाहिँ त्यो अर्को सन्दर्भमा चाहिँ जोडिन सक्ला। तर हजुरले भने जस्तै धर्म र संस्कृतिमाथिको प्रहार जुन हो त्यो धर्म र संस्कृतिमाथिको प्रहारको उपज पनि हुनसक्छ। किनभने त्यस्तो काम गर्ने मान्छेको गतिविधिबाट उसले दैनिक रूपमा चलाउने खालको अवसर प्राप्त गर्न सकेन। चोर्ने ठाउँ पाएन, मार्ने ठाउँ पाएन, लुट्ने ठाउँ पाएन भने त एकान्तवासमा रहेको धर्म र संस्कृतिमा रहेका केही दान पात्रमा दानवीरले राखेका पैसाहरू पनि टाजेर बनाएर त्यसमा पनि आफ्नो खालको भोग विलासको जीवनलाई तत्पर गराउने त्यस्ता खालका गिरोहहरू पनि छन्। यस कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई, एउटा धर्म र संस्कृतिमाथिको प्रहार, एक पार्टीको स्वार्थ पूर्ति गर्ने र लुट्ने ढाक्ने त्यो खालको एउटा चाहिँ तोडफोड गर्ने गलत खालको मानसिक चिन्तन भएको गिरोह सक्रिय हुन सक्छ। जसले यो प्रकरणमा संलग्न 2 जना भाइहरूलाई प्रहरीले पक्राउ गरेको भन्ने किसिमको इन्फर्मेसन आएको छ। तपाईँ कति अपडेट हुनुहुन्छ? खास गरी अहिले हामीलाई यो त्रिसिद्धेश्वरी मन्दिर तोडफोडमा चाहिँ पक्राउ भएको अथवा त्यस्तो समातिको भन्ने खालको हामीसँग कुनै खालको इन्फर्मेसन छैन। किनभने पुलिसले हामीलाई जानकारी पनि प्राप्त गरेको छैन। भर्खर मात्रै म सुरुदेखि नै जब हामीले रातिमा तोडफोड भयो भन्ने बित्तिकै यहाँ चाहिँ उपस्थित भएर अरू सबै चाहिँ हाम्रो अध्यक्ष पनि अब 75 काटिसक्नु भएको छ। उहाँ चाहिँ घरमा हुनुहुन्छ, उपाध्यक्ष पनि बस्नु भएको छ, सचिवको चाहिँ परिवारभित्र पनि कोरोनाको भएकोले भने घरभित्रै हुनुहुन्छ र यसलाई पुरै चाहिँ यसको व्यवस्थापनको अहिले चाहिँ रेखदेख गर्ने प्रक्रियामा जुन म आइसकेपछि
यो सबै खालको घटना हेऱ्यौँ हामीले प्रहरीलाई खबर गऱ्यौँ र प्रहरी आइसकेपछि एउटा मुजुल्का तयार भएको छ र गएको छ र उहाँले हामीलाई भन्नुभएको छ हामी जसरी हुन्छ यसलाई पत्ता लगाउँछौँ र पत्ता लगाएपछि हामीलाई खबर गर्छौँ भन्ने खालको कुरा भएको छ र अहिलेसम्म त्रिसिद्धेश्वरी मन्दिरमै तोडफोड गर्ने गिरोह चाहिँ पक्राउ भयो भन्ने खालको हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ छैन। थ्याङ्क यू निर्मलजी। धन्यवाद। दर्शकबिन त्रिसिद्धेश्वरी मन्दिरमा 20 गते भएको तोडफोड र यहाँ चाहिँ लुटपाट भएको घटनाको स्थलगत रिपोर्टिङको लागि हामी यति बेला तुलसीपुरमा आएका छौँ। तपाईँलाई हामीले उत्पादन गरेको सामग्री कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्टमा लेख्न अनुरोध गर्दै म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।